So we are at Robidola at the moment. This was the road that went to Darjeeling, or rather, after the Tista Bridge, the road that turned left towards Tista Bazaar. So you can see what has happened of it. The water is right on the road level, and this is what is remaining of the road. This road that you see, this one, goes to Siliguri, whereas this road was the road that went towards Tista Bazaar. Now there's absolutely no road there. The water is flowing on the road. Satais mile, NHPC dam, TLDP 3. त्यो पारीको चाहिँ तपाईको बाङ्गे बजार यो बेले ब्रिज पनि तपाईको डुबिसकेको छ। यहाँबाट चाहिँ तपाईको स्वरूप समथरहरू जाने बाटो हो यो जुन चाहिँ ब्रिज देख्नु हुँदैछ यो ब्रिज तपाईको डल्लै डुबिसक्यो। यो ब्रिज अहिले यस्तो छ सिचुएसन अहिले प्रेजेन्ट। जान घट्दै छैन। टिस्टा खोला पसेको हेर्नु लाइभमा फर्स्ट टाइम देखेको। लाइभमा फर्स्ट टाइम हेर्नु त अन्त बाटो छैन अन्त। हजुर लग्यो नि है, पिकअप लग्यो अरे है। अमितको त उयो जम्बो लगेछ है, लग्यो त हो र। यसपछि ड्याम यो पुलमा चाहिँ अहिले पानी भरिसकेको छ हो। लगातार पानीको जलस्तर चाहिँ बढेकै छ है। अहिले यस्तो अवस्था भइरहेको छ।